साथीहरु नमस्कार। OnePix नेपालको युट्युब च्यानलमा तपाईहरुलाई पुनः स्वागत छ। आजको नयाँ एपिसोडमा रहेको छ परदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशको प्रदेश निजामती सेवा अन्तर्गत नेपाल प्रशासन सेवा सामान्य प्रशासन समूहको सहायक स्तर चौथो तह अपराविधिक पदको 2078 साल पौष 10 गते सञ्चालन भएको प्रथम चरणको लिखित परीक्षाको नतिजा प्रकाशित भइसकेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ। यो लिखित नतिजा 2078-10-25 मा प्रकाशित भएको हो। म 27 मा भिडियो रेकर्ड गर्दै छु कार्यव्यस्तताको कारणले। साथीहरु तपाईहरुले थाहा पाइसक्नु भएको छ। यदि थाहा पाइसक्नु भएको छैन भने तपाईहरु 2253 जना उम्मेदवार लिखित परीक्षामा समावेश हुनु भएको मध्येमा प्रथम चरणको लिखित परीक्षामा 983 जना उम्मेदवार प्रथम चरणको लिखित परीक्षामा पास हुनु भएको छ। तपाई सम्पूर्णलाई बधाई छ। द्वितीय चरणको लिखित परीक्षाको लागि तपाईहरुलाई अग्रिम शुभकामना छ। अनि कसले पास गर्नु भएको छ भनेर यहाँ तपाईहरुको नाम लिस्ट छ। हेर्नु होला, क्रम संख्या छ अनि त्यसपछि रोल नम्बर छ र उम्मेदवारको नाम थर अनि बाबुको नाम र बाजेको नाम छ। यो तपाईहरुलाई थाहा छ, सबैको हेर्नु होला। कुल गरेर 27 वटा पेज रहेको छ। यही रिजल्ट तपाईहरुले हाम्रो फेसबुक पेजमा पनि फलो अप गरेर हेर्न सक्नुहुन्छ। तपाईहरुले हेर्नु होला। म बिस्तारै स्क्रल डाउन गर्दै जान्छु। तपाईहरुले हेर्न भ्याउनु भएन भने भिडियोलाई रिवाइन्ड गरेर हेर्नु होला। र तपाईहरुको रिजल्ट चाहिँ यसमा प्रकाशित भएको छ र अन्तिमसम्म सबैले हेर्नु होला। कसरी हेर्नु होला भनेपछि मोबाइलबाट गुगल क्रोम प्रयोग गरेर अथवा डेस्कटपमा चलाउनुहुन्छ भने डेस्कटप मोडमा नभई मोबाइलमा गुगल क्रोम प्रयोग गरेर ppsc.p5.gov.np मा गएर गो गरिदिनु होला। त्यसपछि तपाईहरुको वेबसाइट खुल्ने छ। वेबसाइट खुलिसकेपछि अलि तल आउनु होला, विज्ञापनहरु त्यहाँ छ। त्यसपछि यहाँनेर विज्ञापन दिएको छ। विज्ञापन आयो भने यसमा हुन्छ नामावली, स्वीकृत नामावली यसमा आउँछ, परीक्षा केन्द्र र सिफारिस भन्छ र तपाईहरुको लिखित नतिजा हेर्न यो ट्याबमा आउनु होला। तपाईहरु यसमा यसरी क्लिक गर्नु होला र यहाँ दिएको छ तपाईहरुको रिजल्ट कहिले प्रकाशित भयो र कुन चाहिँ सम्मको यहाँ दिएको छ र तपाईहरुले फाइल हेर्नलाई यहाँ क्लिक गरिदिनु होला। मोबाइलबाट यसमा यसरी ट्याप गरिदिनु होला र यो ट्याप गरिसकेपछि तपाईहरुको रिजल्ट यसरी देखिन्छ र हेर्नु होला। र मोबाइलमा पनि यस्तै देखाउँछ। यहाँनेर यस्तो छ, डाउनलोड गरेर हेर्न सक्नुहुन्छ, प्रिन्ट आउट गर्न सक्नुहुन्छ। मोबाइलबाट पनि यही देखिन्छ र तपाईहरुको मोबाइलमा पीडीएफ रिडर छैन भने गुगल प्ले स्टोर अथवा आइफोन छ भने एप स्टोरबाट गएर तपाईहरुले पीडीएफ रिडर डाउनलोड गर्नु होला। त्यसपछि यो रिजल्ट तपाईहरुले हेर्न सक्नुहुन्छ। यसरी रोटेट गरेर जसरी भए पनि हेर्न सक्नुहुन्छ। आजको छोटो भिडियोबाट म पनि बिदा हुन्छु। हस्त नमस्ते।